हरिउदासी जी को गलती तो है इसमें गलती श्रीमती लै सके आर्थिक बंदी लाओ जेसुक लाओस् तो मतलब को कुरा भएन ऋण खोजे कि जेसुक श्रीमती छोरा छोरी पाल्नु पर्यो वहाँ को रूम भाड़ा तिर्नु पर्यो र वहाँले बराबर अधिकार वहाँ का अब अहिलेसम्म सुने अनुसार तीनटा जति भन्ने कुरो पनि आएको छ पाँचवटा भन्ने पनि आएको छ अब त्यो कतिवटा हो त्यो जम्मा हुँदैछन् जतिवटा सहनी भए पनि दूध को दूध पानी को पानी गरेर अधिकार दिनुपर्छ सुरुमा त मैले भने त कुनै यो फिल्म को लव स्टोरी चलिरहेको होला कुनै शूटिंग को स्टोरी तैयार हुँदै होला यहाँ शूटिंग चार पाँच दिन में हुँदै होला हरिउदासी नायक को रूप में खेल्दै हुनुहुन्छ होला जस्तो मैले महसुस गरेको थिएँ लाटा त शूटिंग नभएर रियालिटी नै कुरो हो भन्ने किसिमको कुराहरू सुने बिहा गर्दैमा किन बर्बाद हुन्छ कसरी हुन्छ तपाईको अब केटीहरू चाहिँ इच्छाले आउने उनीहरूले पनि त घरमा अर्को बुढी छ कि छैन कहाँ छ के छ त्यो जान्नु पर्छ कि पर्दैन चाहिँ अहिले सुरुमा चाहिँ माया प्रेम भनी फ्याट्टा आउने है बिहा गर्ने अनि बालबच्चा जन्माउने बेला त राम्रो हुने यही कुरा पहिले मिडियामा किन आएन हरि उदासीको विषयमा जति कुरा अहिले चर्चा चलिरहेछ दुईटा स्वास्नी चारवटा स्वास्नी पाँचवटा स्वास्नी यो स्वास्नीको विषयमा जुन चर्चा चलिरहेको छ युट्युबतिर सबैतिर यो कुराहरू भाइरल पनि अहिले छ र उहाँ विशेष गरेर हाम्रै क्षेत्र एउटा चलचित्र क्षेत्रमै चलचित्र सेक्टरमै उहाँ एउटा डाइरेक्टर पनि हुनुहुन्छ र कलाकारको रूपमा पनि उहाँ हुनुहुन्छ र अहिले अब यसलाई म कसरी हेर्छु भन्दाखेरि अब स्वास्नी चार पाँचवटा ल्याउनु भयो भन्ने कुराहरू जुन छपछप्ती आइरहेको छ अब यो चार पाँचवटा ल्याएकै हो कि नल्याएकै हो कि अब एउटा त्यो पनि एउटा कुरा चाहिँ अन्यलमै छ र अर्को कुरा म के भन्छु भन्दाखेरि अब तपाईँको हो चार पाँचवटा स्वास्नी ल्याउनु भयो होला अब उहाँले ल्याउनु भयो त अब मिलाएर राख्नु पऱ्यो नि त त्यसलाई मिलाएर राख्नु पऱ्यो अब सबैलाई चाहिने कुराहरू दिनु पऱ्यो मिलाएर राख्नु पऱ्यो भनेर म भन्न चाहन्छु र त्यो भएको भएर अहिले जति मिडियातिर यो विषयलाई चासो व्यक्त गरिएको छ यो प्राइभेट कुरा हो यो उहाँको प्राइभेट लाइफको कुरा हो प्राइभेटमा एउटा स्वास्नी पनि हुन्छ तिनवटा स्वास्नी पनि हुन्छ पाँचवटा स्वास्नी पनि हुन्छ अब यो मान्छेको मर्दाको छोराले ल्याउँछ भन्ने पनि एउटा छ हिजो बाबुबाजेको पालामा पनि पाँच सातवटासम्म स्वास्नी हुन्थे आज पनि दर्जनौ स्वास्नीहरू पनि मान्छेहरू ल्याइरहेका छन् अब यो स्वास्नी नै ल्याएको विषयमा अहिले सामाजिक सञ्जाललाई यति टाउको दुखाइ भइरहेको छ यसलाई यति टाउको दुखाउनु पर्ने कुरा छ जस्तो मलाई लाग्दैन किनभने तपाईँको हिजो पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चौहानको पनि दुईवटा श्रीमती थिए पूर्व सभामुख सुभाष नेवाङका पनि दुईवटा श्रीमती अहिले पनि छन् र त्यस्तै गरेर यहाँ पूर्व प्रधान न्यायाधीशहरूको पनि दुईवटा श्रीमती भएको मैले देखाएको छु त्यो भएको भएर यहाँ के छ भन्नुहुन्छ भने जो होचो उसैको मुहाँ घोचो भने जस्तो यहाँ ठुलाबडाले जे पनि गरे हुन्छ जतिवटा सहानी पनि भित्राए हुन्छ अब सोझा साझाहरू इमान्दार व्यक्तित्वहरू समाजकर्मीहरू र अब कलाकारहरू कुनै सेलिब्रेटीहरूले चाहिँ स्वास्नी नै ल्याउन नहुने भन्ने किसिमको कुराहरू आइरहेको छ उहाँहरूले भन्न खोज्नु भएको ब्याई नगर भन्न खोज्नु भएको ब्याई नगरिकन भन्ने कुरो पनि त हुँदैन त्यो भएको भएर कोहीले धेरै ल्याउँछन् कोहीको थोरै हुन्छ अब मैले अहिलेसम्म ल्याएकै छैन उहाँले चार पाँचवटा ल्याउनु भयो अब त मेरै सट्टा पनि उहाँले ल्याइदिनु भएको कि होइन त्यस्तो कुराहरू हुन्छ त्यो भएर म यसरी यो कुरालाई गर्न चाहन्छु बिहा गर्दैमा किन बर्बाद हुन्छ कसरी हुन्छ तपाईँको अब केटीहरू चाहिँ इच्छाले आउने उनीहरूले पनि त घरमा अर्को बुढी छ कि छैन कहाँ छ के छ त्यो जान्नु पर्छ कि पर्दैन चाहिँ अहिले सुरुमा चाहिँ माया प्रेम भनी फ्याट्टा आउने है बिहा गर्ने अनि बालबच्चा जन्माउने बेला त राम्रो हुने यही कुरा पहिले मिडियामा किन आएन पहिला त बच्चै नजन्मी त राम्रो हुने बच्चा जन्मेर त्यत्रो चार पाँच वर्षको भइसकेर बच्चा अहिलेसम्म चाहिँ मिडियामा यो कुरा किन आएन त अहिलेसम्म नआउने अनि अहिले आएर चाहिँ मन नमिलेपछि आउने उयो के अरे मन मिले चाहिँ चमत्कार मन मिल्न छोडेपछि बलात्कार भन्ने त यहाँ इतिहासकै कहानी चलिरहेको छ भन्न त अब सुरुमै केटाको जति बिहा गरेको छु त कसले भन्छ र अब बिहा गरेको छ भने त भनिहाल्छन् राम्रो राम्रो केटीहरू पट्याउनलाई बिहा गरेको छ भने त भनि नै हाल्छन् तर त्यो आफूले पनि एउटा कुरा के छ भन्दाखेरि बिहा भएको छ कि छैन घरमा श्रीमती छ कि छैन एउटा कुराले त्यो एउटा अध्ययन गरेर मात्रै माया प्रेममा पर्नुहोस् माया प्रेम गर्नुहोस् किनभने म एउटा समाजमा एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अब जति महिलाहरूमाथि अत्याचार भइरहेको छ जति महिलाहरू फँसेका छन् उहाँहरू अब पनि यो शिक्षाको दुनियाँमा यो टेक्नोलोजीको दुनियाँमा आज तपाईँको महिला पछाडि किन परेका छन् भन्दाखेरि महिलाकै कारणले परेका छन् महिलाले महिलामाथि हेप्ने महिलामाथि अत्याचार गर्ने तपाईँको अब उच्च पदमा जहाँ पनि महिलाहरू छन् पुरुषभन्दा महिला धेरै छन् त्यो भएको भएर पनि मलाई के लाग्छ भन्दा अलिकति गहन विषय अलिकति सोचेर अहिले विश्वमा के भइरहेछ भन्ने त नेट इन्टरनेटबाट हेर्न सकिन्छ भने एउटा माया प्रेम सोच्नुहोस् एउटा 16 वर्ष जवानीमा केटारी पारामा माया प्रेम नगर्नुहोस् अलिकति पाको बनेर सोचेर भोलि त लाइफ जाने कुरा हो त जिन्दगी जाने कुरा हो सोचेर गरेको काम कहिले पनि मिस्टेक हुँदैन माया प्रेम बस्यो भन्दैमा हतार हतार माया प्रेममा केही पनि थाहा हुँदैन अनि पछि चुँ जन्मिएपछि समस्या उत्पादन हुन्छ त्यो भएको भएर यो कुरालाई म के भन्न चाहन्छु भने त्यो गर्नु होला र अर्को कुरा भनेको तपाईँको अब ल्याउनेले ल्याए त के गर्ने अब ल्याए त चार पाँचवटा ल्याउनेले ल्याए आउने आए आइसकेपछि र मलाई के लाग्छ भन्दा नियम कानुन अनुसार यो कुरा अदालतमा अब
तपाईको मानव चामलको मुद्दा हाल्ने हो कि के हो एउटा कानुन प्रक्रिया पनि छ र उहाँसँग यति यो बिहाको विषयमा सबै प्रक्रियाहरू छन् भने उहाँको पनि एउटा खुबीको कुरा हो फेरि यसलाई कसरी लाने भन्ने उहाँको कुरा हो जति अहिले मिडियातिर तुतल फुतल भएको छ वास्तवमा मलाई यो कुरा के लाग्छ भने जहाँ पनि एउटा सम्बन्धित निकाय छ किनभने तपाईँको अब यसको कारवाही गर्ने अब तपाईँको मिडियाहरू सम्पूर्ण मिडियाले नै कारवाही गर्ने पनि होइन र मलाई के लाग्छ भन्दा तपाईँको उहाँको व्यक्तिगत कुरा हो र यो कुरालाई तपाईँको उहाँले अब कानुन बोमोजिम एउटा कानुन त छ महिलामाथि त अहिले राम्रो न्याय त पाउनुहुन्छ होइन न्याय पाउनुपर्छ उहाँले न्याय पाउनुपर्छ अब डिने टेस्ट गर्नुपर्छ अब त्यो टेस्ट गर्दाखेरि त अब हो कि होइन भन्ने कुरा त सम्पूर्ण अब हस्पिटलका प्रक्रियाहरू पनि छन् अब त्यो टेस्ट गरेमा तपाईँको अब त्यहाँ हो कि होइन भन्ने कुरा पनि रगत मिल्छ कि मिल्दैन एउटा विधिहरू छन् त्यो अब गर्दा पनि हुन्छ र त्यो गरेर तपाईँको होला सायद होला या नहोला अब तपाईँको अचानक फसाउनलाई पनि त्यस्तो गरिएको पनि हुनसक्छ एकचोटि उहाँ चितवनमा महानायक राजेश हमालज्यूलाई म उहाँको बुढी हो भनेर एउटा महिलाले त्यस्तै पनि गर्नुभएको थियो र पछि गएर होइन भन्ने साबित पनि भयो उहाँको अलिकति मेन्टलमा खराब रहेछ अरे भन्ने कुराहरू भयो अब कसैले फसाउनलाई अब मेन्टली प्रयोग गरेर पनि ल हो भन्न पनि सकिन्छ त्यो त एउटा विधिमा गएर कानुन बिमेजिम त्यसलाई चेक गराएर त्यसको डिएनए नै टेस्ट गरेर तपाईँको हो कि होइन भन्ने रगतबाट पनि पत्ता लगाउने कुरा हो र एउटा त्यो अनुसार पनि दुधको दुध पानीको पानी छुट्टिने कुरा हो त्यो भएको भएर म के भन्छु भन्दाखेरि त्यो भएर न्याय चाहिँ उहाँले चाहिँ पाउनुपर्छ न्याय पाउनै हुन्न भन्ने कुरा छैन त्यो भएर पनि म अर्को कुरा के भन्छु भन्दा उहाँ अहिलेसम्म मिडियामा किन आउनु भएन बिहा गरेको त अब बच्चै 4-5 वर्षका भयो भनेपछि त 10-15 वर्ष नै अगाडिको कुरा हो पहिला के मिलो महत्त्व थियो के थियो पहिला चाहिँ टन्न खानुभयो चिङ्रेको मोटाउनु भयो पहिला चाहिँ मिलो महत्त्व हुने फेरि अहिले 81 आएर यत्रो बच्चा ठुलो भएपछि किन नहुने र यी प्रक्रियाहरू पहिला मिडियामा किन आएनन् पहिला तपाईँको बच्चा जन्माउनुभन्दा अगाडि किन आएनन् बच्चा जन्मिसकेपछि नि बच्चा 1-2 वर्षको हुँदा किन आएनन् र अहिले बच्चै 5-7 वर्षका ठुल्ठुला भएपछि अब यस्तो समस्या भयो भनेर आउनुभएको छ र यो कुराहरू उहाँले पहिल्यै कोट्याएर पहिल्यै पनि कानुनअनुसारको त्यो व्यवस्था हुन्छ त्यही भएर पीडितले न्याय पाउनै पर्छ नपाउने भन्ने कुरा हुँदैन यसलाई चाहिँ मैले भन्छु सम्बन्धित निकाय छ होइन अदालत छन् नेपाल प्रहरी छन् होइन नेपाल प्रहरीले यसलाई गहन रूपमा छानबिन गरेर दुधको दुध पानीको पानी छुट्याएर पक्कै पनि न्याय दिलाउनु हुनेछ भन्ने आशा मैले बोकेको छु न्याय पाउनुहुन्छ न्याय नपाउने त कुरै छैन नि यत्र न्यायका ढोकाहरू छन् न्याय मूर्तिहरू छन् त्यो भएको भएर पनि न्याय उहाँले अवश्य पाउनुहुन्छ कानुनभन्दा माथि कोही पनि छैन कानुनलाई मिचेर अगाडि बढ्न कोही पनि सक्दैन त्यो भएर कानुनअनुसार उहाँले अब गल्ती गर्ने मान्छेहरूलाई पनि कारवाही हुन्छ र उहाँले न्याय पनि पाउनुहुन्छ र उहाँको बालबच्चाले पनि टन्न मासुरुभात खान पाउँछन् त्यसपछि उहाँले पनि अब पाउनुपर्ने कुराहरू के कति छ उहाँको सम्पत्ति त्यो अनुसार पाइहाल्नुहुन्छ नि अब के कति छ अब होला नि त होइन होइन भन्ने त कुरै हुँदैन किनभने अब होइन भन्ने भयो भएर यसो नि थुपार्ने अनि होइन भन्न पाइन्छ त्यो चेक गरेर त्यो चेक गर्ने प्रविधिहरू छन् त त्यहाँ चेक हुनु पऱ्यो स्वास्नी हो कि होइन अब त्यहाँ छोराछोरी उसको हो कि होइन होइन त्यो चेक गर्नु पऱ्यो यहाँ मैले त धेरै जस्तो समाजमा देखेको के हो भन्दाखेरि पहिला सुरुमा मेरो एक्सको छम्मा पैसा सैसा चट भन्छन् अनि लभ गर्छन् त्यहाँ गडेङगुडुङ बच्चा निस्किहाल्छन् अनि त्यो भइसकेपछि अब स्वास्नी नस्वीकारेर साध्यै भएन अनि केटीहरूले म तेरो बुढी नै हो भन्न थालेपछि केटा भागेको अवस्था पनि धेरै छ त्यो भएको भएर यो कलिलो माया प्रेममै यो लपन छपन गर्दा नै उहाँका बालबच्चा भएको हुनुपर्छ र बालबच्चा भएपछि अहिले श्रीमान श्रीमती भएकै हुनुपर्छ यो त अब नभइकन उसै बच्चा हो भन्न त महिलाहरूले पनि त्यति माथि त भन्दै भन्दैनन् त्यही भएर हरिउदासीजीको त्यहाँ गल्ती त छ होइन यसमा गल्ती छ र उहाँले नेपालको कानुनअनुसार दिन पर्ने सुविधा अब उहाँले मिलाएर राख्छु भनेर भनिसक्नु भएको छ फेरि मेरो जतिवटा सुहानी भयो नि मेरो सुहानी हुन् भित्र हुन पाइन्छ भन्ने कुरा गर्नुभएको छ पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दका दुईवटा श्रीमती छन् पूर्व सभामुख सुभाष नेमाङका दुईवटा श्रीमती छन् मिलाएर राख्न त पाइयो राखिरहेछन् नि त होइन अब हिजो राजाको पालामा पनि 5-7 वटासम्म राजाले बिहा गरिरहेकै हुन् अब हाम्रै बाबुआजाको पालामा पनि 4-5 वटासम्म ल्याएकै हुन् अब भनेपछि छोरा नातिको पाला ल्याउनै हुन्न भन्ने कुरा त कुनै उसमा पनि छैन ल्याएर दुःख दिन पाइएन यताउता गर्न पाइएन अब अहिलेको यो लभ स्टोरी जमानामा माया प्रेम भइहाल्छ हाइएलो भइहाल्छ लभ परिहाल्छ अब 2-4 वटा त भइहाल्छन् तर तिनीहरूलाई बराबर सुविधा दिएर राख्न सक्नु पऱ्यो पाल्न सक्नु पऱ्यो भन्ने तरिकाले चाहिँ मैले अगाडि सोचिरहेको छु त्यो भएको भएर उहाँले त्यो अनुसार त्यो उहाँको छोराछोरीहरूलाई विशेष सुविधाहरू दिनु पऱ्यो अब यसमा त मलाई के लाग्छ भन्दा अलिकति कुरा अहिले पछिल्लो चरणमा केही कुराहरू मागहरू थियो होला उहाँको माग पुरा नभएपछि यो अवस्था पनि 2-4 वटा कुरा झुट बोलिएको हो कि जस्तो पनि मलाई लाग्छ किनभने यही कुरा जस्तै बिहा त अहिले गर्नु भएन होला बिहा त बिहा गर्नुभन्दा पहिले बच्चा त कसैको जन्मिन्न होइन बिहा गरेर ल्याइसकेपछि जन्मिने हो नि त पहिल्यै त जन्मिन्न अब ल्याएर पनि तपाईँको छोरै 4-5 वर्षका भयो भने बिहाई गरेको 10-12 वर्ष त भयो तर उहाँले यही कुरा यहाँभन्दा पहिला त मिडियामा ल्याउनु भएन नि त भनेपछि त उहाँलाई त यहाँभन्दा पहिला त चित्तबुद्ध बिहा गर्ने बेला तकन बालबच्चा जन्माउने बेला तकन र स्याहार सुसार गर्ने बेला तकन पनि जहाँसम्म ठिकै थियो होला यति उहाँलाई समस्या भएको भए रुमबाट तिर्न नसक्ने भएको भए अप्ठ्यारो परेको भए उहाँले मिडियामा त्यो कुराहरू पहिल्यै ल्याउनुहुन्थ्यो होला
र अहिले आएर अब केही चित्तबुद्ध भएन होला, अहिले आएर पहिला अलिअलि पैसा दिइरहनु भएको थियो होला, हेरिरहनु भएको थियो होला, अहिले एकाची हेर्नु भएन होला, अहिले आएर रुमबाट हेर्दिनु भएन होला, त्यो समस्या हो। र विशेष गरेर यो लकडाउन र कोरोनाको पनि समस्या हो, सबैतिर आर्थिक मन्दी लगाइरहेको छ, त्यो पनि उहाँले श्रीमती लैसकेपछि आर्थिक मन्दी लाओस् जेसुकै लाओस् त्यो मतलबको कुरा भएन, ऋण खोजेर हुन्छ कि जेसुकै गरेर हुन्छ, श्रीमती छोराछोरी पाल्नु पऱ्यो, उहाँको रुमबाट तिर्नु पऱ्यो र उहाँलाई बराबर अधिकार, उहाँका अब अहिलेसम्म सुने अनुसार तिनवटा जति भन्ने कुरो पनि आएको छ, पाँचवटा भन्ने पनि आएको छ, अब त्यो कतिवटा हो त्यो जम्मा हुँदैछन्, जतिवटा स्वास्नी भए पनि दुधको दुध पानीको पानी गरेर अधिकार दिनुपर्छ भन्ने मेरो कठम्मै छ। त्यो भएको भएर म एउटा कुरा के भन्न चाहन्छु भन्दा हरि उदासीलाई म भन्न चाहन्छु, र अब त्यसरी यदि तपाईँको अब त्यति दिन छैन अल्पत्र छोड्नु छ भने यो गाई बाख्राले जस्तो भैँसीले जस्तो यसरी नै धेरै सुहानी भित्राउने काम नगर्नु होला भनेर पनि भन्न चाहन्छु, किनभने आज यो फिल्म सेक्टरमा यो मैले त फिल्मी ड्रामा सुरुमा त मैले भनेको थिएँ कुनै यो फिल्मको लभ स्टोरी चलिरहेको होला, कुनै सुटिङको स्टोरी तयार हुँदै होला, यहाँ सुटिङ 4-5 दिनमा हुँदै होला, हरिउदेशी नायकको रूपमा खेल्दै हुनुहुन्छ होला जस्तो मैले महसुस गरेको थिएँ, लाटा त सुटिङ नभएर रियालिटी नै कुरो हो भन्ने किसिमका कुराहरू सुने मैले, अति त यो फिल्मको कुनै कथाहरू होला भन्ने पनि सोचेको थिएँ, यहाँ फिल्मी शैलीमा अनेक कुराहरू हुन्छ होइन, त्यो भएर हामीले त्यसलाई लिइरहेका हुन्छौँ, र चलचित्र क्षेत्रमा यहाँभन्दा पहिला पनि कोही नायकले दुईवटा श्रीमती लिएर जाने, कोही नायिका दुईजनासँग पहिला जाने पनि भइरहेको छ, त्यो भएर यो चलचित्र सेक्टरमा अलिकति बेजतीको शिकार पनि बनिरहेको अवस्थामा अब यो नहोस् र अबको दिनमा नहोस् म भन्न चाहन्छु, किनभने ल्याइहाले पनि ठिक्क कति पाल्न सकिन्छ त्यो अनुसारको ल्याउनुहोस् र अल्पत्र पार्ने काम नगर्नुहोस्, यदि अल्पत्र पार्नुभयो भने तपाईँहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुन्छ भनेर म भन्न चाहन्छु।